अहिले खेलकुद परिषदमा यो हाम्रो संगठनलाई संलग्न गरिएको छैन. किन नगरिएको हो म सरकारसँग प्रश्न गर्न चाहन्छु. यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो संगठनलाई पनि त्यहाँ संगठित गर्नु पर्यो. होइन भने यो सत्तामा बसिरहनु के जरुरी छ हाम्रो पार्टीको लागि? म यो प्रश्न यो देशका प्रधानमन्त्रीलाई र यो देशका खेलकुद मन्त्रीलाई सुनाउन चाहन्छु. आदरणीय कमेडहरू, यसरी तपाईँ हामीले प्राप्त गर्नुपर्ने हक र अधिकारहरू अझै धेरै छन्. त्यो हक र अधिकार प्राप्त गर्दै हामीले जानुपर्छ. खेलकुद क्षेत्रमा खेलाडीहरूले गर्ने सङ्घर्ष पनि अहिले समाजवादी क्रान्ति र रूपान्तरणका निम्ति गरिने सङ्घर्षको एउटा अभिन्न अङ्ग हो. त्यसो हुनाले त्यो सङ्घर्षलाई जति व्यापक बनाउँदै लान्छौँ, जनतालाई जति व्यापक रूपले गोलबन्द गर्दै जान्छौँ, तपाईँ हामीले समाजवादको यात्रालाई त्यति नै अगाडि बढाएर लिएर जान सक्छौँ. त्यसो हुनाले सबै खेलाडीहरू उत्साह र उमङ्गका साथ यो क्षेत्रमा लाग्नुहोस् र आफ्नो सङ्गठनलाई विस्तार गर्नुहोस्, जनतालाई व्यापक रूपले गोलबन्द गर्नुहोस्. खेल क्षेत्रका सबै विधाहरूलाई हामीले समेटेर अगाडि बढाउने कुराहरूमा तपाईँ हामी लाग्नुपर्छ. 15 सालको संसदमा एकपल्ट केदारमान बेचीजीले होला पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर सुन्यो प्रश्न गर्नुभयो. नेपाली कङ्ग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने? नेपाली कङ्ग्रेस पश्चिममा गर्छ, पछाडि पुच्छर चुपलाएर बसिहाल्छ, अगाडि नेपाली कङ्ग्रेस डोलाएर मान्छ. तन डोले मेरा मन डोले भनेर गीत गाएर भन्छ. त्यो उहाँहरूको मामला, मेरो यसमा कुनै कमेन्ट छ? नो कमेन्ट. तपाईँहरूलाई यसै गरी 4 मन्त्री लिएर साना पार्टीका पछि हिँड्ने रहर लागिन्जेलसम्म त्यो पुरा भइरहोस् मेरो शुभकामना. तपाईँहरूलाई मन लागिन्जेल लागेन भने भइरहेको. आदरणीय साथीहरू, भ्रष्टाचार र सुशासन यो हामीहरूले आजैदेखि हामीहरूले दिन सकेनौँ, यो सरकारले दिन सकेन भने सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईँहरूले मान्नुहोस्. यो अत्यन्त गम्भीर विषय छ. अमेरिकाले आफ्नो इन्भेस्टमेन्ट पोलिसी बनाएको छ अहिले 2023 इन्भेस्टमेन्ट पोलिसी. नेपालमा प्रचुर सम्भावना छ भन्छ एफडिआईको, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको. तर के भन्छ सँगसँगै भने त्यहाँ सबभन्दा धेरै भ्रष्टाचार देश मुलुक हो भन्छ. दोस्रो कुरा के भन्छ भने राजनीतिक अस्थिरता छ भनेर भन्छ. अघि हाम्रो उहाँले भन्नुभयो नि इन्द्र बानियाजीले, राजनीतिक स्थिरता नभइकन अप्ठ्यारो हुन्छ भन्नुभयो. राजनीतिक अस्थिरता छ भनेर भन्छ. अहिले भर्खरको रिपोर्ट हो यो, एक हप्ता पहिलेको रिपोर्ट. तेस्रो रिपोर्ट के भन्छ भने इनकम्पिटेन्ट ब्युरोक्रेसी भनेर भन्छ. चौथो रिपोर्ट के भन्छ भने कानुन यति फ्लेक्सिबल बनाउँछौँ हामी, त्यो त्यसमा कामै गर्न सकिँदैन भनेर भनिरहेका हुन्छ. त यो 4 कुरालाई हामीहरूले सम्बोधन गर्न सक्यौँ भने नेपालको भविष्य उज्जवल छ. समृद्ध नेपाल, समुन्नत नेपाल हामी बनाउन सक्छौँ. मूल केन्द्रबिन्दु भनेको नेपाल राष्ट्रको अहित नहोस्, नेपाली जनताको, नेपाली नागरिकको अहित नहोस्, नेपाली माटोको रक्षा गर्ने कुरामा कहीँ कतै असर नपरोस्, मूल उद्देश्य त्यहाँ राखेर हामीले गर्ने सुधारहरू, हामीले गर्ने परिवर्तनहरू, हामीले ऐनमा, नीतिमा, व्यवहारमा, निर्णयहरूमा गर्ने सुधार र परिवर्तनहरू त्यसलाई केन्द्रमा राखेर गऱ्यौँ भने कसैले पनि अप्ठ्यारो मान्नुपर्ने, निधार खुम्च्याउनु पर्ने, असजिलो मान्नुपर्ने कुनै कारण छ भन्ने मलाई लाग्दैन. त्यसका लागि
वर्तमान सरकार सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको सरकार अहिले हामी काम गरिराखेका छौँ। अहिलेको अप्ठ्यारो परिस्थितिमा मुलुकलाई माथि उठाउनको लागि, मुलुकमा सुशासनको अनुभूति नागरिकलाई दिलाउनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि, अनियमितता नियन्त्रण गर्नको लागि र मुलुकको आर्थिक अवस्थालाई माथि उठाउनको लागि सिङ्गो व्यवसायसँग जोडिएका संस्थाहरूलाई, व्यक्तिहरूलाई, व्यवसायीहरूलाई साथमा लिएर साझा उद्देश्यमा रूपान्तरण गरेर अगाडि बढ्ने एउटा निश्चित मार्गचित्रसहित वर्तमान सरकार अगाडि बढेको छ। यो सरकारको स्थिरतामा कहीँ कतै शङ्का गर्नुपर्ने, कहीँ कतै के हुने हो कि भन्नुपर्ने अवस्था छैन। हामी निश्चित एउटा कार्ययोजनासहित अगाडि बढेका छौँ।